राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। कान्तिपुर समाचारमा आज सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन चुनौतीपूर्ण रहेको विपक्षीको प्रतिक्रिया, आगामी बजेट लगत्तै भारत भ्रमण गर्ने प्रधानमन्त्रीको तयारी, संक्रमणकालीन न्यायका विषयमा सहमति जुटाउन कानुन समिति अन्तर्गत 11 सदस्यीय उपसमिति गठन, 7वटै प्रदेशमा आलोपालो सरकारको नेतृत्व गर्ने सत्ता गठबन्धन बीच सहमति, स्मार्ट सिटी विकास गर्ने सरकारी योजना अझै अधुरो, विश्व सम्पदा सूचीमा परेका सम्पदाबाट कसरी लाभ लिने सुबिन्द्र श्रेष्ठको रिपोर्ट, अन्तर्राष्ट्रियमा रुसमाथि थप कडाई गर्ने G7 राष्ट्र सहमत र खेलकुदमा ए डिभिजन लिग अपडेट। नमस्कार, अब मुख्य समाचार। अर्थतन्त्र शिथिल भएका बेला पनि सरकारको पुरानै ढर्राको नीति तथा कार्यक्रम, प्राथमिकता नै अस्पष्ट, स्रोत सुनिश्चित नहुँदा कार्यान्वयनमै आशंका। शरणार्थी नेता रिजालकै आग्रहमा शरणार्थी सम्बन्धी कार्यदल गठन भएको खुलासा, सचिव पाण्डेको खातामा भेटियो 86 लाख, प्रहरी अनुसन्धान अन्तिम चरणमा। तातोपानी नाका पूर्ण सञ्चालनमा आएको 2 साता हुँदा पनि बढेन चहल पहल, चीनबाट नेपाली सामानको माग नै आएन, व्यवसायी निराश। रुसमाथिको प्रतिबन्धमा थप कडाई गर्न G7 मुलुक सहमत, चीनको बढ्दो प्रभाव रोक्न सामूहिक सहकार्यको प्रतिबद्धता। र ए डिभिजन लिगमा हिमालयनले एपिएफलाई 3-2 गोलले हरायो, खुमलटार र आर्मी बीच 2-2 गोलको बराबरी। सरकारले सामान्य अवस्थाको जस्तै गरी परम्परागत नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले केही पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ भने स्रोत सङ्कुचन भएका बेलामा कार्यान्वयन गर्न कठिन खालका कार्यक्रम पनि ल्याएको छ। सरकारले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेको 188 बुँदे नीति तथा कार्यक्रमको सुरुवातमै अर्थतन्त्र सुधारोन्मुख रहेको दावी गरिएको छ। विदेशी मुद्रा सञ्चिति र शोधनान्तर स्थितिमा सुधार आएको उल्लेख गरे पनि जनता महँगीको मारमा परेको, उच्च ब्याजका कारण व्यावसायिक वातावरण बिग्रेको विषयलाई भने नीति तथा कार्यक्रमले यथोचित सम्बोधन गरेन। केही पुरानै कार्यक्रमले निरन्तरता पाएका छन्। राजस्व सङ्कलन लक्ष्य अनुरूप मात्रै होइन, गत वर्षकै भन्दा पनि कम उठेका बेलामा बन्द रहेका हेटौँडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखानालाई सञ्चालनमा ल्याउने बताइएको छ। जबकि यो विषय गत वर्षकै बजेटमा समावेश भएर पनि कार्यान्वयनमा आउन सकेको छैन। अध्ययनका आधारमा बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थाहरूको पुनःसंरचना, पुनरुत्थान वा विनिवेश गरिनेछ। आगामी वर्ष 16 योजना सार्वजनिक गर्ने र त्यसको आधारमा समाजवाद उन्मुख बनाउने भनेको छ। त्यस्तै 2080 को दशकलाई पर्यटन दशक र 2025लाई भ्रमण वर्ष बनाउने पनि उल्लेख छ। आगामी 2 वर्षभित्रै सबैलाई बिजुली उपलब्ध गराउने, वर्षातमा मासिक 50 र हिउँदमा 30 युनिट खपत गर्नेलाई निःशुल्क विद्युत उपलब्ध गराउने व्यवस्था गरिएको छ। ठूला र जलाशयुक्त आयोजना प्राथमिकतामा राख्दै यसमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउने उल्लेख छ। बुढी गण्डकी जलविद्युत आयोजना प्राथमिकताका साथ अघि बढाइनेछ। सरकारको प्राथमिकतामा रहेका जलविद्युत निर्माण तथा प्रसारण सम्बन्धी आयोजनाका लागि नवीन वित्तीय उपकरणहरू मार्फत आन्तरिक तथा बाह्य पुँजी परिचालन गर्ने नीति लिइनेछ। आगामी 2 वर्षभित्र 5 लाख नागरिकलाई स्वदेशमै रोजगारी दिने पनि भनिएको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने, उत्पादन बढाउन स्वदेशमै रासायनिक मल कारखाना स्थापना गर्ने, राष्ट्रिय योजना आयोगको पुनर्संरचना गर्ने सरकारको योजना छ। सरकारले विभिन्न क्षेत्रबाट आएका सुझावका आधारमा नीति तथा कार्यक्रम ल्याए पनि अहिलेको अवस्थाबाट मुलुकलाई माथि उठाउन सरकारको प्राथमिकता के हो भन्ने स्पष्ट छैन। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल र भरत रावल, काठमाडौँ। सरकारले संविधान र संहिताको कार्यान्वयनसँगै भ्रष्टाचार नियन्त्रण तथा सुशासनलाई प्राथमिकता दिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आज सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा भ्रष्टाचार नियन्त्रण र सुशासनलाई जोड दिइएको हो। मन्त्री परिषदको सुरुको बैठकदेखि नै भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्ने भनिएको र त्यही अनुसार सरकार अगाडि बढेको भन्दै राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रणमा सरकार र नागरिक एकै स्थानमा उभिएको बताए। मन्त्री परिषदको पहिलो बैठकले भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई परिणाममा देखिने गरी कार्यान्वयन गर्ने सङ्कल्पका साथ दूरगामी महत्त्वको निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयन हुन थालेपछि राज्य र लोकतन्त्रप्रति नागरिकको भरोसा र जागरुकता उत्साहजनक ढङ्गले बढेको छ। नीति तथा कार्यक्रममा सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई 2 वर्षभित्र समाधान गर्ने भनिएको छ। त्यस्तै नागरिकताको समस्या समाधान र विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार प्रदान गर्ने गरी सरकार अघि बढ्ने भनिएको छ। सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन यही सदनमा पेश गरिने भएको छ भने प्रशासन सुधारका लागि उच्चस्तरीय आयोग गठन गर्ने भनिएको छ। 3 तहका सरकारको प्रशासनिक पुनः संरचना तथा प्रशासनिक सुधारका लागि उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिनेछ। राहदानी लाइसेन्स एनओसी सहज रूपमा पाउने व्यवस्था गर्ने भनिएकोमा 1 वर्षभित्र परिचय पत्र वितरणको काम सक्ने प्रतिबद्धता सरकारले जनाएको छ। 3 तहका सरकारका बीचमा देखिएको दोहोरोपनालाई हटाउने प्रतिबद्धता समेत नीति कार्यक्रम मार्फत सरकारले गरेको छ। संवैधानिक निकायलाई सुधार गर्ने र त्यस्ता निकायले दिएका सुझाव कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता छ। मालपोत तथा नापी सेवा स्थानीय तहबाट एकीकृत रूपमा दिने नीति लिएको सरकारले 2 वर्षभित्र कीर्तिपुर स्थित क्रिकेट रङ्गशालाको स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्य लिएको छ। सरकारले काठमाडौँ तराई मधेस द्रुतमार्गको निर्माण 2083 भित्र सम्पन्न गर्ने र निर्माणाधीन राष्ट्रिय राजमार्ग र रणनीतिक महत्त्वका सडक 5 वर्षभित्र सम्पन्न गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले शिक्षा तथा स्वास्थ्यमा सबैको पहुँच र गुणस्तरीय सेवामा जोड दिएको छ। सरकारले नीति तथा कार्यक्रम मार्फत आधारभूत तहदेखि गुणस्तरीय शिक्षा दिने र हाम्रो स्कुल राम्रो स्कुल कार्यक्रम सञ्चालन गर्ने नीति लिएको जनाएको हो। मुलुकका लागि आवश्यक प्राविधिक जनशक्ति उत्पादन गर्न र शिक्षालाई रोजगारीसँग जोड्ने गरी पढ्दै कमाउँदै कार्यक्रमलाई कमाउँदै पढ्दै कार्यक्रमका रूपमा विस्तार गरिने भएको छ। हरेक स्थानीय तहमा स्मार्ट विद्यालय सञ्चालन गर्ने, सबै प्रकारका छात्रवृत्तिलाई एकद्वार प्रणाली मार्फत उपलब्ध गराउने र विद्यालय तहको पाठ्यक्रम पुनरावलोकन गर्ने नीति सरकारले लिएको छ। यस्तै हरेक प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने र उच्च शिक्षामा देखिएका समस्या समाधानका लागि उच्चस्तरीय शिक्षा आयोग गठनमा सरकारले जोड दिएको छ। 4 वर्ष अघि सरकारले गठन गरेको उच्चस्तरीय शिक्षा आयोग प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। शिक्षण पेसालाई मर्यादित र आकर्षक बनाउन विशेष प्याकेजको व्यवस्था गरिनेछ। विषय र विद्यार्थी अनुपातको आधारमा शिक्षक दरबन्दी पुनरावलोकन गरी न्यूनतम शिक्षकको व्यवस्था गरिनेछ। हाम्रो स्कुल बनाऊ राम्रो स्कुल अभियान अन्तर्गत सामुदायिक विद्यालयहरूमा स्थानीय तहबाट विषयगत दक्ष शिक्षक दरबन्दीको व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्दै ज्येष्ठ नागरिक, असहाय तथा अशक्तका लागि घर दैलो सेवा उपलब्ध गराउने नीति सरकारले लिएको छ। सामुदायिक अस्पतालहरूमा 1 चिकित्सक 1 अस्पतालको व्यवस्था गरी बहिरङ्ग सेवा बिहान 8 बजेदेखि नै सञ्चालन गर्ने सरकारले जनाएको छ। महिलाहरूमा देखिने पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको निःशुल्क पहिचान र प्रारम्भिक उपचारलाई विशेष कार्यक्रमका रूपमा विस्तार गरिने भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एकीकृत छाता ऐन अन्तर्गत सञ्चालनमा ल्याउने र सबै सङ्घीय अस्पतालहरूलाई शिक्षण अस्पतालको रूपमा विकास गर्ने नीति सरकारले लिएको छ। अस्पतालहरूमा 1 चिकित्सक 1 अस्पतालको व्यवस्था सुनिश्चित गरिनुका साथै बहिरङ्ग सेवा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म अनिवार्य सञ्चालन हुने व्यवस्था मिलाइनेछ। सङ्क्रामक रोग विरुद्ध अभियान र नसर्ने रोगको उपचारका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यस्तै सरकारले प्रदेश स्तरमा मुटुरोग अस्पताल खोल्ने नीति पनि लिएको छ। यसैगरी राइडर सेवालाई कानुनी दायरामा ल्याइने भएको छ।
सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई लिएर राजनीतिक दलहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सत्तारूढ दलका सांसदहरूले भने नीति तथा कार्यक्रम राम्रो रहेको बताए। यसलाई मैले के भनेको छु भने ज्यान भएको जीवन नभएको, यसमा कुनै सपना छैन, कुनै यसले गन्तव्य निश्चित गरेको छैन। हरेक कुरा गर्छु भनिएको छ, हेर्दाखेरि जुन तारा टिपेर दिन्छु भने जस्तो शैलीको कार्यक्रम छ। अलिक कन्सोलिडेट गर्ने, अलिक सङ्घीय हिसाबले फोकस गर्ने किसिमको कार्यक्रमहरू देखिँदैन। यो कुराहरू जो अब हुन नसक्ने विषयवस्तुहरू पनि ल्याइएको छ नि, एज इट इज हुबहु चाहिँ छ। किनभने यस्ता कार्यक्रम पहिला पनि आएका हुन्। कार्यक्रम ल्याउनु चाहिँ ठुलो कुरा होइन, त्यसलाई लागू गर्नु ठुलो कुरा रहन्छ। जसरी ती कार्यक्रमहरू अहिले भएका छन् ती चाहिँ लागू हुन्। उही शब्दहरू अब भ्रष्टाचार शून्य सहनशीलता कतिचोटि सुन्ने हामीले, सारा नेपाली जनताले सुन्दै आएको हो। यो दन्त्य कथा र निबन्ध जस्तो छ, लामो। कतिपय सांसदहरूले नीति तथा कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। मूल विषय भनेको जे आएको छ यसलाई बजेटका मार्फत कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्ने मुख्य विषय हो, यसलाई कार्यान्वयन गर्नुपर्छ। अब समसामयिक विषयलाई त समेटेकै छ। प्रणाली भनेर हामीले माग पनि गरेका थियौँ, विशिष्ट बजेटको व्यवस्थापन गर्दैदेखि लिएर नीति पनि विशिष्ट बनाउनुपर्छ भन्ने गरेका थियौँ। त्यो त्यति आएको देखिएन। यसमा हामी यसलाई कार्यान्वयन गर्नका लागि कति सङ्कल्पित हुन सक्छौँ, त्यो कुरामा यसको कार्यान्वयनको कुरा आधारमा अगाडि जान्छ। यो नीति र कार्यक्रमले नयाँ सोचका साथ अहिलेको समस्यालाई पहिचान गरेको छ र तिनीहरूको समाधानको बाटो पनि देखाएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपति रामचन्द्र पौडेल साधारण सुरक्षा घेरामै संसद भवन पुगे। अघिल्लो वर्षहरूमा कडा सुरक्षाका साथ राष्ट्रपति संसद भवन जाने चलन थियो, तर यसपटक राष्ट्रपति पौडेलले परम्परालाई तोडिदिएका छन्। शीतल निवासबाट भिभिआइपीलाई दिइने साधारण सुरक्षामै सडकमा निस्किएका राष्ट्रपति पौडेल सर्वसाधारणसँगै सडक अवरुद्ध नगरी संसद भवन पुगेका हुन्। विगतमा राष्ट्रपतिको सवारी हुँदा प्रहरीले सडक ठप्प पार्ने गरेको थियो। यसपटक राष्ट्रपति पौडेलले सडकमा कुनै अवरोध नगरी संसदसम्म पुगेका हुन्। यसअघि पौडेल राष्ट्रपति निर्वाचन हुँदाका बेला नै राष्ट्रपतिको सवारीका कारण नागरिकलाई शास्ति हुन नहुने भन्दै बहस चलेको थियो। संसद भवन परिसरमा पुगेपछि भने राष्ट्रपति पौडेलको अघि नेपाली सेनाले कारगेटको व्यवस्था गरेको थियो। त्यसो त राष्ट्रपति पौडेल बिरामी भएपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका हुन्। पेट सम्बन्धी रोगको उपचार भारतमा गराएर गत वैशाख 18 गते राष्ट्रपति पौडेल स्वदेश फर्किएका हुन्। उनलाई चिकित्सकहरूले 3 साता आइसोलेसनमा आराम गर्न सुझाव दिएका थिए। सुरक्षाकर्मीहरूको सहयोगमा उनी संसदको रोस्ट्रमसम्म पुगेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आगलागीबाट हुने जोखिम न्यूनीकरणको लागि स्थानीय सरकारले किन पूर्व तयारी नगरेका होलान्? ए, चेतनाको कमी, बी, स्रोत साधनको अभाव र सी, प्राथमिकता कम भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, चेतनाको कमीमा 36%, बी, स्रोत साधनको अभावमा 21% र सी, प्राथमिकता कम भएरमा 43% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? ए, पुरानै कार्यक्रमको निरन्तरता, बी, आशा जगाउन सफल र सी, कार्यान्वयनमा भर पर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले यही जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गरे लगत्तै भारत भ्रमण गर्ने तयारी अगाडि बढाएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार यही जेठ 17 देखि 3 दिने भारत भ्रमणको तयारी भएको छ। परराष्ट्र मन्त्रालयले भ्रमणबारे छलफल अघि बढे पनि मितिबारे निर्णय हुन बाँकी रहेको जनाएको छ। परराष्ट्र मन्त्री NP साउदले भ्रमणका लागि पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत र पूर्व सचिवहरूसँग छलफल गरेको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री साउदले भारत भ्रमणका क्रममा नेपालले उठाउनुपर्ने व्यापार, वाणिज्य, जलस्रोत, सिमाना पार वहन, पर्यटन लगायतका विषयमा छलफल गरेका थिए।
भुटानी शरणार्थीका नेता टेकनाथ रिजालकै आग्रहमा भुटानी शरणार्थी समस्या समाधान कार्यदल गठन भएको खुलेको छ। गृह मन्त्रालयमा 2076 साल जेठमा नेता रिजालको निवेदनपछि भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल गठनको निर्णय भएको खुलेको हो। नेपाल र UNHCRको संयुक्त टोलीले छुटेको भन्दै प्रमाणीकरण गरेको 429 जनामा नक्कली शरणार्थी रहेको भेटिएपछि रिजालको निवेदन पनि शङ्काको घेरामा परेको हो। नेपालमा छुटेकाहरूलाई पारिवारिक मिलन गराउन भन्दै रिजालले गृहमा निवेदन दिएको स्रोतको दाबी छ। सन् 2016 मै संयुक्त राष्ट्रसङ्घले तेस्रो देश पुनर्वासको कार्यक्रम रोकिसकेको अवस्थामा रिजालले 12 बुँदे माग राख्दै निवेदन दिनु र अहिले नक्कली शरणार्थी बनाएको तथ्य खुल्नुले उनको संलग्नतामाथि अनुसन्धान भएको हो। रिजालले कति रकम लिएका छन् भन्ने प्रहरीले खोजी गरिरहेको छ। उनले नक्कली भुटानीहरूको ठेगाना भुटान हो भनी प्रमाणीकरण गरिदिन भूमिका खेलेको देखिएको छ। त्यस्तै तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको खातामा 86 लाख रुपैयाँको कारोबार देखिएको छ। पाण्डेले पटक पटक ब्याङ्कमा जम्मा गराएको रकमको स्रोत खोल्न नसकेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृत बताउँछन्। यस्तै अहिलेसम्म पक्राउ परेका अन्यको पनि राष्ट्र ब्याङ्क मार्फत खाता विवरण माग भएको छ। नक्कली भुटानी शरणार्थी मुद्दामा रिजालसहित अहिलेसम्म 16 जना पक्राउ परेका छन्। बिहिबार पक्राउ परेका हज समितिका अध्यक्ष शमशेर मिया र रिजालको मात्र सरकारी वकिलको कार्यालयमा बयान बाँकी छ। संगठित अपराधमा 60 दिनभित्र अदालतमा मुद्दा लैजानुपर्ने भएकाले प्रहरीले आइतबार जिल्ला सरकारी वकिल कार्यालयलाई आफ्नो रायसहितको अनुसन्धान प्रतिवेदन दिने तयारी गरेको छ। अब जनताका आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। नेपाली नागरिकता समेत त्यागेर शरणार्थीका रूपमा विदेश जान खोज्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज। आफ्नै देशको नागरिकता त्यागेर विदेश गएर बस्नु चाहिँ गलत हो, ठुलो अपराध हो। नेपालीले आफ्नो नेपालमा बसोबास पाएर जागिर पाएर आफ्नो सुनिश्चित गरेर बस्न पाउनु पर्छ। यो देशलाई कङ्गाल बनाउनु हो। हामी नेपाली भनेर चाहिँ हामी यति धाकले यति शानले चाहिँ बसेको मान्छे चाहिँ हामी जिको नागरिकतै त्यागेर चाहिँ कसरी जान सक्छौँ? जान नहुने चाहिँ हो, आफ्नो देशमै गर्नुपर्ने हो। जति दुःख कष्ट गरे पनि तपाईँको केही हुनेवाला छैन जस्तो फिल भइसकेछ क्या अहिले जनतालाई। जसले यस्तो कार्य गर्नुभएको छ उहाँहरूलाई एकदम कडाभन्दा कडा सजाय दिनुपर्छ। गुणस्तरीय शिक्षा नभएको कारणले गर्दा आफ्नो देशको नागरिक त्यागी होइन बाहिर देश जाने गरेको हो। रोजगारीको व्यवस्था गरिदिनु पर्यो, हामी बाहिर नेपाली जनताहरू बाहिर जान नपरोस्। छिटो धनी हुने त्यहाँ गएर चाहिँ सुख पाउने हिसाब गर्न चाहिँ गएको जस्तो मलाई लाग्छ। नेपालमा उच्च शिक्षा हासिल गर्दा पनि रोजगारको व्यवस्था नहुनु र गरिबीको कारण, रोजगारको कमीले गर्दा, राजनीतिक दलहरूका कारणले गर्दाखेरि जो आफ्नो मान्छे भयो त्यही मान्छेलाई जागिर पाउँछ। आफ्नो योग्यता क्षमताको प्रयोग हुनै पाएकै छैन। गर्नै पर्ने दायित्व जिम्मेवारीबाट सरकार पन्छिएको अवस्थाले गर्दाखेरि यो भन्दा अन्य कुनै अपराधी हुन सक्दैन। अर्काको पहिचान बोकेर जाने हैन, त्यो चाहिँ एकदमै गलत हो। फाइदाका लागि उनीहरूले नेपाली हुँ भन्ने नेपालीपनलाई पनि बिर्सेको बुझ्दछ। आमाप्रति र चाहिँ यो देशप्रतिको एउटा चाहिँ दर्दनाक चाहिँ पीडादायी यो घटना हो। नक्कली भुटानी शरणार्थी प्रकरण चर्चामा आएसँगै लगातार 3वटा संसद बैठकमा अनुपस्थित नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड आज उपस्थित भएकी छन्। सरकारको तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्न बसेको संघीय संसदको संयुक्त बैठकमा खाँड उपस्थित भएको संसद सचिवालयले जनाएको छ। सांसदहरूको हाजिरीमा खाँडले हस्ताक्षर गरेको सचिवालयको भनाइ छ। उनी यसअघिका 3वटा बैठकमा बिना सूचना अनुपस्थित थिइन्। उनका पति नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेसँगै मन्जु सम्पर्कविहीन थिइन्। मन्जु खाँड नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद हुन्। भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल पक्राउ परेपछि झापाको बेलडाँगीमा रहेका शरणार्थीले अपराध पुष्टि भए अन्तर्राष्ट्रिय कानुन अनुसार कारबाही हुनुपर्ने बताएका छन्। नागरिकलाई गैर नागरिक बनाउन सहयोग गर्ने अन्य स्थानीय नेताको पनि छानबिन गर्नुपर्ने शिविरका शरणार्थीले माग गरेका छन्। साइड ट्रान्सफर पठाएको कागजलाई त्यो फोटो निकालेर उनीहरूको नक्कलीको फोटो लगाएर चाहिँ हामी माथि नक्कलीमा उहाँहरू मुछिनु भएको छ भने उहाँहरूले यस्तो काम गर्नुहुन्छ भने यहाँभन्दा उहाँहरूलाई कारबाही कडा चालको कारबाही हुनुपर्छ। हाम्रो भनाइ यो हो र हाम्रो पहिलाको जो हाम्रो डकुमेन्ट थियो त्यो डकुमेन्ट जस्ताको तस्तै कि हामीहरूमाथि अपस पनि हुनुपर्छ, नक्कली हुन पाउँदैन। देशद्रोही काम गरेको हुँदाखेरि यहाँहरूलाई चाहिँ
राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन बमोजिम छानबिन गरेर चाहिँ एउटा कानुनको दायरामा ल्याएर चाहिँ यहाँहरूलाई चाहिँ यदि भुटानी शरणार्थीको माग चाहिँ के हो भन्दाखेरि हामीलाई यति चित्त दुखेको छ यो केसमा। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विभिन्न देश पठाउने काममा नेता रिजालको संलग्नता रहेको अनुसन्धानमा खुलेपछि बिहिबार उनलाई प्रहरीले पक्राउ गरेको हो। सत्ता गठबन्धनले सातवटै प्रदेशमा आलोपालो नेतृत्व गर्ने सहमति गरेका छन्। मध्य प्रदेशमा सरकारको नेतृत्वलाई लिएर सत्तारूढ दलभित्रै किचलो बढेपछि सबै प्रदेशमा आलोपालो नेतृत्व गर्ने सहमति भएको हो। सत्ता गठबन्धनका शीर्ष नेता र मध्य प्रदेशका संसदीय दलका नेताबीच बालुवाटारमा भएको बैठकमा मधेसमा जसपा नेतृत्वको सरकारलाई निरन्तरता दिँदै आलोपालो मुख्यमन्त्री बन्ने सहमति भएको हो। बैठकमा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी र एकीकृत समाजवादीका शीर्ष नेता सहभागी थिए। प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउँदा गठबन्धनका दलहरूसँग छलफल गर्ने र प्रदेश मन्त्री परिषद पुनर्गठन गर्ने लगायतका निर्णय पनि बैठकले गरेको छ। मध्य प्रदेशका सत्तारूढ दलका नेताले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी मुख्यमन्त्री यादवलाई हटाउन दबाब दिएका थिए। यादवले एकलौटी रूपमा सरकार चलाएको, प्रशासनिक क्षमता नभएको तथा प्रदेश सरकारले गति लिन नसकेको गुनासो नेताहरूको छ। यो सरकारलाई नै निरन्तरता दिने र आलो पालोमा जाने, यो सरकारको अब अवधि सकिसकेपछि अर्को चाहिँ गठबन्धनकै नेतृत्वमा अर्को टर्म चाहिँ अर्को पार्टीको नेतृत्व गर्ने भन्ने कुराकानी भएको छ। यो सबै चाहिँ सबै प्रदेशको एकैपल्ट प्याकेजमा हुने भन्ने कुरा रहेको छ। उपराष्ट्रपतिमा जसपाका राम सहाय यादव विजयी भए लगत्तै सत्तारूढ दलका नेताहरूले मुख्यमन्त्री यादवलाई हटाउन राजनीतिक दौडधुप सुरु गरेका थिए। जसपाले भने काम गरेर देखाउन समय नै नपाएको जिकिर गरेको छ। यस अघिको कार्यकालमा पटक पटक सरकार परिवर्तन भए पनि जसपाका लालबाबु राउतले निरन्तर 5 वर्ष सरकार चलाएका थिए। हामी मुख्यमन्त्रीको कार्य अवधि दुई भागमा बाँड्न सक्दछौँ, तर पहिलो कार्य अवधि हामी पाइराखेका छौँ। कस्तो राम्रो चलि नै रहेको छ। प्रदेश सरकारले अहिले मौका पनि पाएको छैन। 4-5 महिनालाई तपाईँलाई धेरै ठुलो अवधि भन्न सकिन्न, थोरै अवधिको सरकार हो, यसले केही गर्ने अहिले अवसर पाएको छैन। समय दिनु पर्यो अनि मात्र रिजल्ट देख्न पाइन्छ। पहिलो कार्यकाल त माननीय सरोज यादवजी मुख्यमन्त्री हुनुहुन्छ, उहाँ नै रहनुपर्ने। मधेसमा सत्तारूढ दलबीच मुख्यमन्त्री कसले पाउने भन्ने विषयमा विवाद हुँदा सरकारले गति लिन सकेको छैन। यही कारण लोकतान्त्रिक समाजवादी पार्टी, जनमत र एकीकृत समाजवादीले मन्त्री पठाएका छैनन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउने बारे छलफल गर्न संसदको कानुन, न्याय तथा मानवाधिकार समितिले 11 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि सहमति खोज्न उपसमिति गठन गरेको हो। संसदमा प्रतिनिधित्व गर्ने सबै दलका सांसद समेटिएको उपसमितिलाई 3 साताको समय दिइएको छ। उपसमितिले संशोधनकर्ता र सरकारवालाहरूसँग छलफल गर्ने र कानुन समितिलाई प्रतिवेदन बुझाउनेछ। बढ्दो शहरीकरण व्यवस्थित गर्ने र बसाइसराई नियन्त्रण गर्दै जाने उद्देश्यले सरकारले 2067-68 देखि नयाँ सहर आयोजना सञ्चालनमा ल्याएको थियो। मध्य पहाडी तथा हुलाकी लोकमार्ग, तराई मधेस तथा हिमाली पदमार्गका क्षेत्रमा नयाँ सहरका साथै स्मार्ट सिटी विकास गर्ने सरकारको योजना थियो। यसका लागि झन्डै 25 अर्ब रुपैयाँ विनियोजन भइसकेको छ, तर आयोजना कछुवा गतिमा छ। पहाडबाट तराईमा अनियन्त्रित बसाइसराई बढ्दै गएपछि त्यसलाई रोक्न सरकारले 2067-68 को नीति तथा कार्यक्रम मार्फत नयाँ सहर बनाउने योजना अगाडि बढाएको थियो। सुरुमा 10वटा स्थानलाई सहरको रूप दिने भनिएकोमा त्यसलाई बढाएर 37वटा पुर्याइएको छ। ती आयोजनाका लागि 2071-72 देखि बजेट छुट्याउन थालिएकोमा हालसम्म झन्डै 25 अर्ब विनियोजन भइसकेको छ। तर प्राथमिकता बिनै सहर घोषणा गर्दा उपलब्धि निकै न्यून छ। आयोजना भने सडक स्तरोन्नति तथा ट्र्याक खोल्ने र नाला निर्माणमा मात्र सीमित छ।
हुलाकी राजमार्गमा रहेका सहरहरू, तराई मधेसका चाहिँ नयाँ सहरहरू लगायतको केही सहरहरूमा चाहिँ हामीले चाहिँ सम्भाव्यता अध्ययन चाहिँ गरेको छौँ। तर के भने एउटा डेडिकेटेड टिम नहुँदासम्म, किन भन्दा अहिले त्यहाँ जुन हामी डिभिजन कार्यालयहरू अथवा हाम्रो सङ्घीय आयोजना कार्यान्वयन इकाइहरू छ, त्यहाँको साथीहरूले 3-4वटा कोही ठाउँ 5-6वटासम्म जिल्ला हेर्नुपर्ने भएको हुनाले त्यो डेडिकेटली चाहिँ जग्गा विकासमा लाग्न नसक्ने भएको हुनाले हामी त्यो कार्यान्वयनमै चाहिँ अहिले जान सकिरहेको छैन। कि चाहिँ स्थानीय सरकारले आफैले अपनत्व लिएर ल तपाईँहरू अध्ययन गर्नुहोस्, हामी कार्यान्वयन गर्छौँ भनेर लाग्नु पर्यो। त्यो नहुँदासम्म हामी चाहिँ अध्ययनमा रहेको छौँ, तर ठ्याक्कै कार्यान्वयनमा चाहिँ अन्त जान सकेको छैन। प्रत्येक शहरमा बस पार्क, मनोरञ्जन पार्क, तरकारी बजार, सडक, खानेपानी, खेलकुद मैदान, आवासीय क्षेत्र, शिक्षण संस्था, अस्पताल तथा औद्योगिक क्षेत्र लगायतका पूर्वाधार निर्माण गर्ने भनिएको थियो। तर घोषणा गरिएका स्थानमा पूर्वाधार निर्माण अघि बढ्न नसक्दा बसाइसराई रोकिन सकेको छैन भने अव्यवस्थित बस्ती विकास तीव्र गतिमा छ। अझ कतिपय क्षेत्र त बाढी पहिरो र भूक्षयका कारण दीर्घकालीन रूपमा शहरी विकास गर्नै नमिल्ने छन्। न्यून जनसङ्ख्या र 12 महिना बस्न नसकिने उच्च हिमाली क्षेत्रमा समेत नयाँ सहर निर्माणको घोषणा अव्यावहारिक रहेको विज्ञ बताउँछन्। यो नयाँ सहर भनेको एउटा राजनीतिक एजेन्डाको रूपमा मात्रै आयो। वास्तविक रूपमा आर्थिक विकासको लागि, समग्र आर्थिक विकासको लागि एउटा सन्तुलित विकासको हिसाबले आएको छैन। यी 54वटा सहरको लागि त वर्षको 1 अर्ब होइन 10 अर्ब जति त्यहाँ विनियोजन गर्नुपर्छ। 1 अर्बले त एउटा भवनै नहुने अवस्था आइसक्यो अहिले। तपाईँले एउटा सभागृह बनाउनु पर्यो भने 2 अर्ब लाग्ने भइसक्यो अवस्थामा, अनि सहर कहाँबाट बनाउनुहुन्छ? सहरमा लगानी गर्यो भने त्यहाँ चाहिँ अब यति छुट हुन्छ, करमा हामी छुट गरिदिन्छौँ, यति जग्गाको व्यवस्था गरिदिन्छौँ, त्यहाँ जग्गा किन्नलाई समस्या हुँदैन, त्यहाँ उद्योग स्थापना गर भनेर त्यस्तो किसिमको निजी क्षेत्रलाई सहजीकरण गर्ने, आकर्षित गर्ने कार्यक्रम पनि त हामीले ल्याउन सकेका छैनौँ। नभए त सरकारले बजेट नदिए पनि निजी क्षेत्रले लगानी गर्थ्यो, उनीहरूले केही न केही विकास त गर्थ्यो नि, त्यो पनि भइरहेको छैन। यसबाहेक सरकारले घोषणा गरेका 17 स्मार्ट सहरको निर्माण पनि गुरु योजनामा मात्र सीमित छन्। सरकारले नयाँ सहर आयोजनालाई पुनरावलोकन गरी सम्भावना नभएका स्थानलाई सूचीबाटै हटाउने र व्यवस्थित सहरीकरणको आवश्यकतालाई सम्बोधन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अस्मिता पराजुली, काठमाडौँ। अर्थ र विकास। छिमेकी राष्ट्र चीनसँगको छोटो दूरीको उत्तरी तातोपानी नाका दुईतर्फी सञ्चालनमा आएको 2 साता भयो, तर चहल पहल शून्य छ। नाका खुलेको दिन वैशाख 18 गतेको दिनपछि नेपालबाट केही पनि निर्यात भएको छैन। निर्यातसँगै मानवीय आवागमन खुल्ने आशामा रहेका नेपाली व्यवसाय अहिले निर्यात ठप्प हुँदा निराश छन्। वैशाख 18 गतेदेखि नेपाली सामग्रीको लागि निर्यात पूर्ण रूपमा खुलिएको भनिए तापनि आंशिक निर्यातमा सीमित भएको छ। चीनबाट नेपाली सामानको माग नआउँदा त्यस दिन बाहेक नेपालबाट केही पनि सामान निर्यात हुन सकेको छैन। अहिले फेरि ठप्प हुँदाखेरि त्यहाँको अरू विकल्प नभएको, अरू धेरै कल कारखानाहरू नभएको ठाउँमा यो निर्यात आयात यहाँ राम्रोसँग भएन भने त्यहाँको पहिला जस्तै गरी सञ्चालन होला भन्ने त्यहाँको स्थानीयहरूको बुझाइमा थियो। दुईतर्फी व्यापार सञ्चालनमा आए पनि चीनबाट अझै पर्याप्त सामग्री आयात र निर्यातको सम्भावना कम देखिन्छ। चीनले नेपालको सामान माग नराख्दा नेपाली व्यापारिक सामग्रीको निर्यात बढ्न नसकेको हो। निर्यातलाई सहज बनाउन र निर्यात बढाउन तातोपानी क्षेत्रका नमस्ते ग्लोबल लजिस्टिक्स, लिक, रियोवाङ जस्ता ढुवानी कम्पनीको भाडादर न्यूनतम राख्ने योजना छ। निर्यातको अवस्था चाहिँ त्यो पहिलोचोटि खुल्दाखेरि 3 कन्टेनर गयो, त्यति मात्रै हो। अब यहाँ अलिकता यो चाहिँ अब मान्छे जान नदिने समस्याले पनि होला। अनि हामीले चाहिँ यो निर्यात बढाउनको लागि चाहिँ कम्तीमा तातपानी भन्सारबाट चाहिँ खासासम्म पुर्याउने जुन कन्टेनर भाडा छ त्यो चाहिँ हामीले एकदमै मिनिमम, अब जति सक्छ एकदम मिनिमम लिएर चाहिँ अब निर्यातलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने कि भन्ने कुरा भएको छ। हामी त्यो पनि गर्छौँ। भूकम्पपछि 4 वर्ष बन्द भएर खुलेको नाकाबाट आयात व्यापार पनि व्यापारीको सामान माग जति बढ्न सकेको छैन। हाल चीनले दैनिक 9 देखि 10 कन्टेनर सामग्री नेपाल पठाउँदै आएको छ। त्यो पनि स्याउ, लसुन लगायत कृषि सामग्री मात्रै छन् भने निर्यातमा चीनको चासो नै देखिएन। मे 1 तारिकमा 3वटा कन्टेनर निर्यात भएदेखि त्यसभन्दा पछि आज 17 तारिकसम्म अरू निकासी भएको छैन। मैले अनौपचारिक रूपले बुझ्दाखेरि अब चाइना साइडबाटै माग नआएको कारणले गर्दाखेरि सामान पठाउन नसकिएको भन्ने बुझिएको छ। अहिले आउने कन्टेनरमा रड, स्याउ र लसुन जस्ता सामग्री छन्। यी सामान पनि चीनले ट्रेड च्यानल मार्फत पठाउँदै आएको छ। चालु आर्थिक वर्षमा 4 अर्ब 62 करोड रुपैयाँ भन्सार राजस्व सङ्कलनको लक्ष्य लिएकोमा अहिलेसम्म 2 अर्ब 20 करोड रुपैयाँ मात्र उठेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका 7 धनाढ्य प्रजातान्त्रिक मुलुकहरूको समूह G7 का नेताहरूले युक्रेनबाट तत्काल बिना शर्त सेना तथा सैन्य सामग्री फिर्ता गर्न रुससँग माग गरेका छन्।
G7 शिखर सम्मेलनमा सहभागी हुन जापानको हिरोसिमा पुगेका नेताहरूले युक्रेनका लागि आफूहरूको समर्थन जारी रहने उल्लेख गर्दै युक्रेन विरुद्ध रुसको गैर कानुनी र गैर न्यायिक हस्तक्षेप विरुद्ध एकजुट रहेको बताएका छन्। आज आयोजित बैठकमा उनीहरूले रुस विरुद्धको प्रतिबन्धमा कडाई गर्ने र आर्थिक सहयोग जारी राख्ने सहमति पनि गरेका छन्। G7 मा जापान, अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, क्यानाडा र इटली सदस्य छन्। G7 को सदस्य नभए पनि युरोपेली संघले आफ्नो प्रतिनिधि पठाउने गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि सहभागी हुने शिखर सम्मेलन 3 दिनसम्म चल्नेछ। युक्रेन युद्ध सम्मेलनको प्रमुख एजेन्डा रहेको छ। यस्तै अमेरिकाले रुसमाथि लगाउँदै आएको आर्थिक प्रतिबन्धलाई थप कडा बनाउने घोषणा गर्ने अपेक्षा गरिएको छ। बेलायतले पनि रुसबाट आयात हुने हिरामा प्रतिबन्ध लगाउने जनाइसकेको छ। चीनसँगको बढ्दो तनावका बीच G7 का राष्ट्रहरूले स्वतन्त्र र खुला हिन्द प्रशान्त क्षेत्र सुनिश्चित गर्न कार्य गर्ने बीबीसीले उल्लेख गरेको छ। जलवायु परिवर्तन, ऊर्जा, खाद्यान्न सुरक्षा, स्वास्थ्य र परमाणु निशस्त्रीकरण शिखर सम्मेलनका अन्य एजेन्डा हुन्। सम्मेलनमा हाल G20 को अध्यक्ष रहेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शिखर सम्मेलनमा अतिथिका रूपमा सहभागिता जनाउँदैछन्। यसैबीच G7 को भेला र आणविक युद्धको विरोध गर्दै सम्मेलन स्थल बाहिर प्रदर्शन भएको छ। कुनै पनि ऐतिहासिक सम्पदाको मौलिकता र सांस्कृतिक महत्त्वलाई संरक्षण गर्दै जतिसक्दो धेरै उपयोग गर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। तर अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गर्ने नेपालका विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको त्यसरी उपयोग हुन सकेको छैन। केही सम्पदामा सङ्ग्रहालय र प्रदर्शनी कक्षका रूपमा प्रयोग गरिँदै आएको भए पनि धेरै सम्पदा बन्द छन्। ऐतिहासिक गोर्खा दरबार भूकम्पपछि 5 करोड रुपियाँ लागतमा पुनर्निर्माण गरियो, तर दरबारको अवलोकन गर्न कोही जान पाउँदैन। ऐतिहासिक सम्पदा पाल्पाको रानी महलमा भने सङ्ग्रहालय राखिएको छ। 3-4 जना चाहिने करारमा कर्मचारीहरू छन्। यसको आम्दानीबाट चाहिने भएको रकमबाट उनीहरूको तलब भत्ता चाहिने दिने भन्ने कुरा चाहिने रहेको छ यहाँ कार्यरत कर्मचारीहरूलाई। सर्वसाधारणहरूको प्रवेशलाई पनि कति प्राथमिकता दिएर चाहिँ लान सकिन्छ भनेर हामीले छलफलको चरणमा छ। यो गोर्खा दरबार र रानी महल मात्रै होइन, विश्व सम्पदामा सूचीकृत काठमाडौँ उपत्यकाका मल्लकालीन, शाहकालीन र राणाकालीन अधिकांश सम्पदाको उचित प्रयोग हुन सकेको छैन। सम्पदाका केही भागमा सङ्ग्रहालय बनाइएको छ। त्यसबाहेक यस्ता दरबारलाई धेरै उपयोगमा ल्याउन सकिएको छैन। करिब 30 देखि 40 लाख नेपाली पर्यटकबाट हामी वार्षिक उठाउँछौँ भने भूकम्पभन्दा अघिल्लो आँकडा हेर्ने हो भने महानगरले विदेशी पर्यटक मार्फत झन्डै 15 करोड 16 करोडको हाराहारीमा पैसा उठाइरहेको हो। त्यसो त यस्ता सम्पदाभित्रका सीमित क्षेत्रको अवलोकन गर्न शुल्क नउठाउने होइन, तर प्रवेश शुल्कमा मात्र चित्त बुझाउँदा यस्ता सम्पदाभित्रका बैठक कक्षदेखि खुला ठाउँको प्रयोग कहिल्यै हुँदैन। केही सेन्सिटिभ चोकहरू छन्, ती चोकहरूमा त हामीहरूले ओपन गर्न सक्ने अवस्था छैन, खास गरी विदेशी पर्यटकहरूको लागि। र स्वदेशीको लागि त हामीहरूले लगभग सबै दरबार क्षेत्रमा, अब पाटनमा त कुनै रोकटोक छैन, सबै चोकहरूमा सबैलाई जाने छ र सङ्ग्रहालयको रूपमा प्रयोग नै भइरहेछ। हुन त लामो छलफलपछि काठमाडौँको बसन्तपुर स्थित गद्दी बैठक सर्वसाधारणका लागि खुला गरियो, तर बैठक कक्ष हेर्न र फोटो खिच्न एउटा कुना मात्रै छुट्याइयो। यस्ता संवेदनशील ठाउँमा स्थायी प्रकृतिका कार्यालय नै राख्नुपर्छ भन्ने चाहिँ होइन, तर बेला बेलामा राज्यका महत्त्वपूर्ण बैठकदेखि विदेशी पाहुना आउँदा भेटघाट गर्ने कक्ष बनाउँदा संरक्षणमा थप सहयोग पुग्ने सरकारवालाहरू बताउँछन्। सङ्ग्रहालयको उपयोग पनि भयो। दोस्रो कुरो त्यसबाट आय आम्दानी पनि भयो। र तेस्रो कुरो त्यहाँ जति पनि मानिसहरू काम गर्ने मानिसहरू हुन्छन् उनीहरूलाई एउटा के हुन्छ भने त्यो संसर्ग, टुरिस्टहरूको संसर्ग र उनीहरूको संसर्गको बिचमा कसरी यिनको म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा, त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको पनि उनीहरूलाई ज्ञान बढ्छ। भक्तपुरका दरबार क्षेत्रमा सङ्ग्रहालय मात्रै छन्। पाटन दरबार क्षेत्रमा भने सङ्ग्रहालयसँगै म्युजियम सप र क्याफेले पर्यटकलाई आकर्षित गरेको सङ्ग्रहालय व्यवस्थापनको दाबी छ, तर कोभिड पछि क्याफे बन्द छ। भिजिटरलाई चाहिँ पाउने राइट इन्फर्मेसन चाहिँ हामी ती पसलहरूबाट बेचेको पब्लिकेसनले पनि त्यसले उनीहरूले पाइरहेको छ र भिजिटरहरू पनि त्यसमा इन्जोय नै गरेको छ। जुन कि नेपालको ह्यान्डिक्राफ्टको रूपमा पनि हामी जुन पिकनिक हुने रेभेन्यू पनि पाटन म्युजियमलाई मात्र होइन कि एज अ ओभरअल आर्टिस्टको पनि त्यसको रेभेन्यू आउने, आर्टिस्ट पनि सप्लाई हुने र केही इम्प्लोइमेन्टको अपर्च्युनिटी पनि यसले चाहिँ क्रिएट गरेको छ।
दरबार सम्पदाको संरक्षण र सम्वर्धन गर्न राष्ट्रिय नीति नै बनेको छैन। तर वर्षेनी करोडौं आम्दानी हुने र स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बढाउन सरकारले काम गर्न सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी भीमलाल श्रेष्ठ र माधव अर्यालको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारले बागमती लगायत उपत्यकाका नदी किनारामा बसोबास गर्दै आएका भूमिहीन एवं सुकुम्बासीहरूलाई हटाएर नदी किनारा खाली गराउने नीति अगाडि सारेको छ। काठमाडौँका भूमिहीनलाई उपयुक्त स्थानमा स्थानान्तरण गरी नदी किनार खाली गराइने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै मेलम्ची खानेपानीलाई 12 महिना सञ्चालन गरी दोस्रो चरणको आयोजना अगाडि बढाउने र सहरमा फोहोर मैलाको दिगो व्यवस्थापन गर्ने नीति सरकारले अघि सारेको छ। यस्तै काठमाडौँ महानगर लगायत उपत्यकासँग जोडिएका स्थानीय तहको एकीकृत संयन्त्र निर्माण गरी विकासका काम समन्वयात्मक रूपमा सञ्चालन गरिने समेत सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हिमालयन शेर्पा क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली एपीएफ क्लब विरुद्ध 3-2 गोलको रोमाञ्चक जित हात पारेको छ। जितसँगै शेर्पा तालिकाको 7औं स्थानमा उक्लिएको छ। शेर्पाले दुवै लेगमा एपीएफ विरुद्ध जित निकालेको हो। एन्फा कम्प्लेक्सको खेल मैदानमा 9औं मिनेटमा खमीर गिल्सनको गोलमा शेर्पाले अग्रता बनायो। दिवस उरावको क्रसमा मोताम्बा प्रिस्टोनले मिलाएको हेडर पासमा खमीरले गोल गरेका हुन्। 21औं मिनेटमा प्रिस्टोनले दोस्रो गोल गरे। एपीएफका डिफेन्डरको गल्तीको फाइदा उठाउँदै सुशील राईले प्रिस्टोनलाई पास उपलब्ध गराएका थिए। 51औं मिनेटमा अबायोमी फकुन्लेले शेर्पाका लागि तेस्रो गोल गरे। 87औं मिनेटमा डिफेन्डर सनी श्रेष्ठको हेडर गोलसँगै एपीएफले अग्रता घटायो। अतिरिक्त समयको तेस्रो मिनेटमा सनिसकै क्रसमा युवराज खड्काले गोल गरेपछि एपीएफले खेलमा फर्कने सङ्केत गरेको थियो। तर त्यसपछि गोल हुन नसक्दा शेर्पाले 3 अङ्क जोड्यो। पहिलो लेगमा शेर्पाले एपीएफलाई 5-3 गोलले हराएको थियो। जितसँगै 25 अङ्क बनाएको शेर्पा तालिकाको 7औं स्थानमा उक्लिएको हो। पछिल्ला 5 खेलमा 8 अङ्क जोडेको शेर्पाले 1 खेल मात्र हारेको छ। एपीएफको यो लगातार तेस्रो पराजय हो। 16औं चरणमा विभागीय आर्मीलाई 3-0 ले हराएपछि एपीएफ अङ्कविहीन छ। 19 खेलमा 22 अङ्क रहेको एपीएफ तालिकाको 12औं स्थानमा छ। दुई पटकको अग्रता जोगाउन नसक्दा विभागीय नेपाल आर्मीले रेलिगेसन जोनको खुमलटारसँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। बराबरीपछि आर्मीले शीर्ष 4 मा उक्लने मौका गुमायो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आर्मीले 14औं मिनेटमै पहिलो गोल गरेको थियो। जगजित श्रेष्ठको फ्री किकलाई खुमलटारका गोलकिपर आशिष मोक्तानले बचाउको प्रयास गरे पनि सफल भएनन्। 35औं मिनेटमा मेसुके ओलेमौले खुमलटारका लागि बराबरी गोल गरे। राजीव लोप्चनको क्रसमा आर्मीका गोलरक्षक विकेश कुथुले बल पञ्च गरेका थिए, तर रिबाउन्डमा प्राप्त अवसरलाई मेसुकेले गोलमा परिणत गरे। मेसुकेको लिगमा यो 13औं गोल हो। उनी सर्वाधिक गोलकर्ताको दोस्रो सूचीमा छन्। 51औं मिनेटमा नवयुग श्रेष्ठको गोलमा आर्मीले दोस्रो पटक अग्रता बनायो। दिनेश हेमजनको पासमा नवयुगले गोल गरेका हुन्। तर 75औं मिनेटमा स्टेफन समीर बिनङले खुमलटारका लागि 2-2 को बराबरी गर्न सफल भए। आर्मीलाई खुमलटारले पहिलो लेगमा 3-2 ले हराएको थियो। खुमलटारसँग अङ्क बाँडेपछि आर्मी 1 स्थान सुधार गर्दै तालिकाको 5औं स्थानमा पुग्यो। उसको 19 खेलमा 26 अङ्क छ। आर्मीले 19 खेलमा 6 जित र 8 बराबरी तथा 5 हारको नतिजा निकालेको छ। खुमलटार 18 अङ्कसहित तालिकाको पुछारमा छ। खुमलटार 13औं स्थानको फ्रेन्ड्सभन्दा 3 र 12औं स्थानको एपीएफभन्दा 4 अङ्कले पछि छ। आजै भएको तेस्रो खेलमा चर्चबोइज युनाइटेडले नेपाल पुलिस क्लबमाथि 1-0 गोलको जित दर्ता गरेको छ। जितसँगै चर्चले शीर्ष स्थानमा 4 अङ्कको अग्रता बनायो। 19औं चरणमा चर्चले पुलिसको पछिल्ला 3 खेलदेखिको अपराजित यात्रामा ब्रेक लगाएको हो। मिलन राईले पहिलो हाफको अतिरिक्त समयमा चर्चबोइजलाई जिताउन निर्णायक गोल गरे। आशिष चौधरीको क्रस रोक्ने क्रममा सर्जे डिकाले बल बाहिर पठाएपछि चर्चले कर्नर बनाएको थियो। कमल श्रेष्ठको कर्नरमा मिलनले सहज हेडर गोल गरेका हुन्। दोस्रो हाफमा दुवै टिमबाट गोलका केही अवसर खेर गए। 61औं मिनेटमा चर्चका बेम्पाको प्रहार बारमा लागेर बाहिरिँदा अग्रता दोब्बर बनाउने मौका गुमायो। 65औं मिनेटमा पुलिसका मोसेसले पनि बराबरी गर्ने मौका खेर फाले। 75औं मिनेटमा मोसेसले रामबजीको क्रसमा हेडर गर्न असफल भए। 85औं मिनेटमा आशिष चौधरीको प्रहार बारमा लाग्दै बाहिरिएको थियो। जितसँगै चर्चबोइजले 19 खेलमा 36 अङ्क बनाएको छ। दोस्रो स्थानको जावला खेलको भने 32 अङ्क छ। चर्चबोइजको पछिल्ला 5 खेलमा यो चौथो जित हो। पुलिसको भने तालिकामा 22 अङ्क छ। आजको पराजयसँगै 7औं स्थानको हिमालय शेर्पासँग अङ्क बराबरी गर्ने मौका गुमाएको पुलिस तालिकाको 11औं स्थानमा रहेको छ।
कर्णाली प्रदेश भौतिक पूर्वाधारका हिसाबले कमजोर छ। यही प्रदेशले नेपाली खेलकुदको कुम्भ मेला 10औं राष्ट्रिय खेलकुद झन्डै 1 वर्षपछि आयोजना गर्दैछ। प्रतियोगिता आयोजनाका लागि खेल पूर्वाधार, आवास सहित थुप्रै व्यवस्थापन चुनौती छन्। प्रतियोगिताका लागि आवश्यक तयारी समेत सुस्त देखिएको छ। प्रतियोगिता आयोजनाको तयारीमा रहेका कर्णालीका जिल्लामा पूर्वाधार निर्माणमा के प्रगति भयो त? कर्णाली प्रदेशले पहिलोपटक राष्ट्रिय खेलकुदको कुम्भ मेला आयोजना गर्न लागेको हो। 2081 मा हुने प्रतियोगिताका लागि खेल मैदान र आवश्यक अन्य व्यवस्थापनको तयारी हुँदैछ। कर्णालीका 10 जिल्लामध्ये जुम्ला, सुर्खेत, दैलेख, रुकुम पश्चिम र कालीकोटमा 36 खेल खेलाउने गरी पूर्वाधार निर्माण भइरहेका छन्। तर प्रतियोगिता आयोजनाका लागि 1 वर्षको मात्र समय बाँकी रहँदा पूर्वाधार निर्माण पूर्ण रूपमा सम्पन्न हुनेमा आशंका छ। प्रतियोगितालाई लक्षित गरेर वीरेन्द्रनगरमा निर्माणाधीन रङ्गशालाको काम 55% मात्र सम्पन्न भएको छ। त्यहाँ फुटबल, स्विमिङ र एथलेटिक्सका खेल हुनेछ। एथलेटिक्सका लागि 8 लेनको सिन्थेटिक ट्र्याक बिछ्याइनेछ। सुर्खेतमा 14 खेल सञ्चालन गर्ने गरी पूर्वाधार निर्माण हुँदैछ। 12,000 मान्छेहरू त्यो समयमा उपस्थित हुनुहुन्छ। त्यो 1 हप्ताको समयमा त्यो सुर्खेत जिल्लाले मात्रै खेप्ने अवस्था छैन। त्यसकारणले हामीले कर्णाली प्रदेशभरिकै जुन जिल्लामा बास र खाना बस्नको राम्रो व्यवस्था भएका जिल्लाहरूमा त्यो जिल्लाहरूमा चाहिँ त्यो गेमहरू चाहिँ लैजाने, खेलाउने, भेनो बनाउने भन्ने चाहिँ हामीका योजनामा छ। खेल पूर्वाधार र व्यवस्थापनसँगै भौगोलिक विकटताका कारण पनि प्रतियोगिता गर्न कर्णालीलाई थप चुनौती हुने देखिएको छ। खेल क्षेत्रको विकासका लागि सबै जिल्लामा प्रतियोगिता गर्न लाभदायी मानिए पनि व्यवस्थापन सहज छैन। 10 जिल्लामध्ये मुगु, हुम्ला र डोल्पामा खेलाडीहरू आउजाउ नै सहज हुँदैन। पूर्वाधार अभावका कारण कर्णालीमा खेलाडीले अभ्यास गर्ने उपयुक्त वातावरण समेत छैन। यतिको तयारीले पुग्छ जस्तो मलाई अहिले लाग्दैन। किन भन्दा प्रशिक्षण मात्रै पनि ठुलो कुरा भएन। प्रशिक्षणमा आउने खेलाडीलाई प्रशिक्षणमा कसरी आकर्षण गराउने, खेलाडीहरूलाई कसरी दैनिक प्रशिक्षणमा ल्याउने भन्ने कुरा ठुलो चुनौतीको विषय पनि छ। कर्णाली प्रदेशमा खेल पूर्वाधार मात्र नभई खेलाडी, व्यवस्थापक र दर्शकलाई बस्ने प्रबन्धको पनि चुनौती छ। प्रतियोगितामा 5 देखि 10,000 खेलाडी तथा खेलसँग सम्बन्धित व्यक्तिहरूको चहल पहल हुनेछ। तर यहाँ पर्याप्त होटल र बस्ने सुविधासम्म छैन। प्रदेश राजधानी सुर्खेतमा करिब 700 होटलमा झन्डै 2,000 को मात्र व्यवस्थापन हुनेछ। गेस्ट हाउसदेखि लिएर अरू विकल्प र अरू व्यवस्थापनका लागि पनि तयारी अब त्यस्ता ठाउँहरूका लागि हामी चाहिँ हेर्ने र थप व्यवस्थापन गर्नका लागि पनि निजी क्षेत्र लाग्नेछ। त्यो समयमा प्रतियोगिताका लागि आर्थिक पाटो कर्णालीका लागि अर्को ठुलो चुनौती बन्ने देखिन्छ। सबैभन्दा कम आय स्रोत भएको कर्णालीले आउँदो आर्थिक वर्षका लागि आकार घटाएर ल्याउने बजेटमा खेल पूर्वाधारमा लगानी खन्याउन सरकारलाई कठिन छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।